नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फोर्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी युनिट टूमा रहेको पाइप नेटवर्किङको एउटा सबैभन्दा सजिलो न्युमेरिकल, यस्तो न्युमेरिकल त इक्जाममा नआउला, त्यही पनि आइहाल्यो भने धेरै विद्यार्थीले पनि बिगार्न सक्ने चान्सको न्युमेरिकल हो, होइन? किनकि अब झ्याप्पै सजिलो सजिलो पढेर के अरे गाह्रो गाह्रो पढेर गएको हुन्छ, सजिलो हिसाब दियो भने कसरी गर्ने के गर्ने अलमल्ल पर्छन् कि। क्वेसनले के भनेको छ पहिला क्वेसन पढौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नगर्ने प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। ल सुरु गरौँ है त। पाइप नेटवर्किङ क्वेसनले के भनेको छ? अ 30 मिटर लेन्थ पाइप, लेन्थ 30 मिटर, अफ डायमिटर, डायमिटर गिवन छ, इज कनेक्टेड इन सिरिज, सिरिजमा कनेक्टेड गरेको छ कुनसँग, विथ अ 20 सेन्टिमिटर डायमिटर पाइप, जहाँ चाहिँ पाइपको डायमिटर कति छ 20 सेन्टिमिटर छ, गरे हेर्नु है कति लामो 20 मिटर लङ पाइप, डिटर्माइन द इक्विभलेन्ट लेन्थ। अब हामीले इक्विभलेन्ट लेन्थ भनेपछि यो पाइप वान होला, यो पाइप यसरी डायमिटर 30 सेन्टिमिटर भनेपछि यो पाइप वान होला, यो पाइप टू होला, पाइप वानको डायमिटर 30 सिएम, पाइप टूको डायमिटर 20 सिएम, भनेपछि अब सिरिजमा कनेक्टेड भयो। यदि पाइप सिरिजमा कनेक्टेड छ भने के हुन्छ, आर इजिकल टू आर वान प्लस आर टू हुन्छ, हो? अब आर निकाल्ने फर्मुला, आर निकाल्ने भनेको फर्मुला के हो, इक्विभ्यालेन्ट छ भने 8FLE डिभाइड बाई पाई स्क्वायर डी, डीको पावर 5 इजिकल टू 8FL1 डिभाइड बाई पाई स्क्वायर जी, D1 को पावर 5, 8 F L2 डिवाइड बाई पाई स्क्वायर जी, D2 को पावर 5। अब एउटा पाइप लेंथ 30 मिटर, पाइप वन को लेंथ L1 30 मिटर, हई पाइप टू को लेंथ L2 20 मिटर, पाइप वन को डायमीटर D1 0.3 cm क्रिप मीटर, अनि पाइप टू को डायमीटर D2 इजिकल टू 0.2 मिटर, हेर्नु त ल। अनि डिटर्माइन द इक्विभ्यालेन्ट लेन्थ अफ द पाइप, इक्विभ्यालेन्ट लेन्थ भनेको यलई निकाल्नु पर्यो, हो यो यलई हामीले निकाल्नु पर्यो, अफ द पाइप अफ डायमिटर, इक्विभ्यालेन्ट पाइपको डायमिटर भनेको डिई 0.25 मिटर, एज्युमिङ फ्रिक्सन फ्याक्टर रिमेन्स द सेम एन्ड माइनर लस आर नेग्लिजिबल, फ्रिक्सन फ्याक्टर चाहिँ सेम सबैको लागि, फ्रिक्सन फ्याक्टर बराबर छ भन्यो भने अब इक्वेसन यो भयो, भनेपछि यो बराबर, यो बराबर, यो बराबर भनेको यफ कमन लिग्यो, यो यफसँग काट्यो, ठिक छ। अब यो एट, यो एट दुइटामा एट कमन लिगो, यो एट काट्यो, दुइटामा पाई स्क्वायर कमन लिगो, पाई स्क्वायर काट्यो, दुइटामा जी कमन लिगो, जी काट्यो, के बाँकी रह्यो, यलई बाई डीको पावर 5, L1 डिभाइड बाई D1 को पावर 5, L2 अपन D2 को पावर 5, बाँकी रहेको यही होइन, यलई इक्विभ्यालेन्ट लेन्थ निकाल्नु पर्नेछ, इक्विभ्यालेन्ट डायमिटर हामीलाई कसरी कति के भन्छ 0.25, हुन्छ 0.25 कि 2 हो, यहाँ 0.25 को पावर 5 है, यो हेर्नु ल, मैले लेखेको चाहिँ 0.25 को पावर 5 हो यो, यहाँ हजुरले हेर्नुभयो नि इक्विभ्यालेन्ट पाइपको डायमिटर भनेको 0.25 को पावर 5 इजिकल टू L1 भनेको 30 गिभन छ, अनि L1 को डायमिटर भनेको 0.3 गिभन छ, L2 को लेन्थ 20 गिभन छ, L2 को लेन्थ 20 गिभन छ, अनि D2 को य के अरे पाइपको जुन हाम्रो पाइप छ सेकेन्ड पाइप, सेकेन्ड पाइपको डायमिटर 0.2 गिभन छ, यहाँबाट हजुरले क्यालकुलेट गर्नु भने इक्विभ्यालेन्ट लेन्थ भनेको सहिलेसँग 73.1 मिटर चाहिँ आयो। यति गरिसकेपछि यो टाइप्सको न्युमेरिकल पनि सकियो। नेक्स्ट टाइप्सको न्युमेरिकल लिएर हामी छिटो नै उपस्थित हुनेछौँ। त्यति जेलसम्मलाई गुड बाई, टेक केयर।